प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार वरिष्ठ नेता माधव कुमार नेपाल र उनीपछि नेतालाई जिम्मेवारी मुक्त गरेपछि नयाँ तरंग उत्पन्न भएको छ। यस कदमका असर के हुन सक्छन् भनेर हामीले राजनीतिक विश्लेषक श्याम श्रेष्ठलाई सोधेका छौं। अब यो तानाशाही कदम हो, यो भनेको के भन्नु भने मैले गरेपछि जे पनि हुन्छ, जसलाई निकाले पनि हुन्छ, मैले जे बोलेको त्यही नै कानुन हो, मैले जे गरेको त्यही नै पार्टीको संविधान हो भन्ने खालको स्थिति हो यो। अब उहाँको सम्भावित बल भनेको सबैलाई बढाएर आफ्नो एकलौटी पार्टी बनाउने कदम नै उहाँको सम्भावित कदम हुन सक्ने सम्भावना छ। र उनले चालेको यो कदमको यो निर्णयको वैधानिक हैसियत के हुन्छ? पार्टी विधान अनुसार त यो कुरा मिल्छ भन्ने मलाई लाग्दैन। वैधानिक विधानमा चुनौती दिएर कसैले मुद्दा पनि दिन सक्छ, तर यो मुद्दा भनेको अदालती फैसलाको कुरा पर्यो। अदालतले कति दिन लाउँछ, के लाउँछ भन्ने कुराहरू थाहा हुँदैन, ठेगान पनि हुँदैन। तर यसको अब पार्टीभित्र नै यसको चाहिँ यसले गर्दाखेरि पार्टीभित्र एक किसिमको चाहिँ केपी ओली खेमाको जसले विरोध गर्ने सम्भावना हुन्छ, त्यो विरोधको खेमा चाहिँ बढ्दै जान सक्छ। अत्याचार बढ्दै गए पछाडि अत्याचार सहन नसक्नेहरू, अन्याय सहन नसक्नेहरू बढ्न जाने सम्भावना हुन्छ। त्यसले अरू पार्टीलाई पनि सशङ्कित पार्ने सम्भावना हुन्छ। उसले आफ्नै पार्टीभित्रको मान्छेलाई त यसो गर्छ भने है बाहिरको मान्छेलाई के गर्छ? उहाँले चाहिँ के भने एकलौटी पार्टी बनाउने, एक मान्छे विशेषाधिकार स्थापना गर्ने उहाँको स्थिति त्यो हुन्छ। वैधानिक रूपले यसलाई चुनौती दिने भनेको उसमै हो, अदालतमै हो। यसले संसदीय गणित र सत्ता राजनीतिमा के असर गर्छ? नेकपा एमालेको तलतिर जो अलिकति विवेकशील मान्छेहरू छन्, अलिकति बुद्धि खेउने मान्छेहरू छन्, उनीहरूले यो हाम्रो नेताहरू त धेरै नै तानाशाह भयो भनेर अब क्याम्प परिवर्तन गर्ने सम्भावना हुन्छ। यो प्रतिनिधि सभा विघटनको निर्णय उल्टिएपछि कतै यो संसदलाई नै औचित्यहीन बनाउन यो निर्णय यस्तो गरिएको त होइन? त्यो सही कुरा हो। त्यो निर्णयलाई, अदालतको निर्णयलाई औचित्यहीन बनाएर यसलाई चाहिँ त्यो दिशातिर लैजानको लागि नै यस्तो गरिएको हुन सक्ने व्यापक सम्भावना छ। राजनीतिमा स्थापित हुन अब माधव नेपाल खेमाले के गर्ला? अब माधव नेपाल खेमासँग अर्को विकल्पै रहेन। यो भनेको पार्टी अर्को पार्टी गठन गर, तिमीहरू आफ्नै ढङ्गले जाऊ भनेर भन्न खोज्या। त्यो भने पछाडि अब त्यो खेमाले आफ्नै अब पार्टी गठन गर्न थाल्ने अथवा आफ्नै खेमा गठन गर्न थाल्ने, माथिदेखि तलसम्म अब आफ्नै पार्टीको सङ्गठन बढाउन थाल्ने सम्भावना हुन्छ, किनभने उसँग त्योदेखि बाहेक अर्को कुनै विकल्पै हो। नेपाल खेमाले बहुमतको कुरा गर्दै हिँडेका थिए र ओलीसँग अहिले बहुमत छ, ओली खेमासँग अब ओलीले गरेका निर्णयलाई नै मान्नै पर्ने खालको त्यस्तो देखिएको हो। ओलीको निर्णय मान्नै पर्ने बाध्यता त हुँदैन, किनभने विधान अनुसारको निर्णय मात्र मान्ने कुरा हुन्छ, विधानभन्दा बाहेकको निर्णय त मान्नको लागि तलको मान्छेहरू बाध्य हुँदैन। त्यस कारणले उनीहरूले चुनौती दिन सक्छन्, खबरदारी गर्न सक्छन् वा सङ्घर्षको कुरा पनि सुरुवात हुन सक्छ, यो दुईटै कुरा हुन सक्छ। अबको ध्रुवीकरण कस्तो होला? जस्तो पूर्व एमाले एकै ठाउँमा आउला वा नेपाल खेमा र माओवादी फेरि एक ठाउँतिर एउटा ध्रुवमा जान सक्छन् कि? अबको ध्रुवीकरण चाहिँ एउटा सम्भावना थियो, एउटा माओवादी र यो चाहिँ नेकपा एमालेको चाहिँ फेरि एउटा संयुक्त मोर्चा जस्तो बन्न सक्ने सम्भावना थियो। त्यो संयुक्त मोर्चाको सम्भावनालाई यसले सिद्ध्याइदिएको छ। अब नेकपा एमालेभित्रको एउटा खेमा र नेकपा माओवादी बिचमा एकीकरण हुने सम्भावना चाहिँ यसले पढाइदिएको छ। पार्टी अर्को ढङ्गले गठन हुने सम्भावना यसले पढाइदिएको छ। हस्, यहाँको समयको लागि धन्यवाद।